नेपालको संविधान 2072 घोषणा भएको 100 दिन भन्दा बढी समय भइसकेको छ। संविधान प्रति असन्तुष्टि जनाउँदै शुरू गरिएको तराई मधेस आन्दोलन र भारतले लगाएको नाकाबन्दीको पनि 100 दिन पूरा भइसकेको छ। सत्तासीन दलका नेता तथा कार्यकर्ताहरू भने यो संविधान विश्वकै दुर्लभ र उत्कृष्ट संविधान भएको दावी गरेर थाकिरहेका छैनन्। तर अधिकांश आम नागरिकले भने नयाँ संविधानमा के छन् भनेर अझै चित्तबुझ जवाब समेत पाउन सकेका छैनन्। दूरदराज गाउँ उपस्थितका सर्वसाधारणहरूले संविधान आएको खबर सुने पनि संविधानभित्र के विषय समेटिएका छन् भन्ने बारे त्यति थाहा नभएको मुगु जिल्लाको धौनडाकोट गाउँ विकास समिति वार्ड नम्बर 8 हितभाडाका रत्नपति टमाटाले बताए। संविधानको हामीसँग थाहा छैन, एकदम लाटा निर्मुख जनता, थाहा छैन। नेता भनेर नेता चुनिउँ र आफ्ना घरतिर गया, कहाँ कहाँ घर लाइनु भयो, कहाँ बस्नु भयो, त्यो हामीले अनि नेता चिनिया छैनौँ। गाउँघरमा पनि केही थाहा छैन, कुनै नेताहरू पनि गएको छैन, कुनै कार्यक्रम गाउँमा हुनु पऱ्यो, गाउँमा पनि कार्यक्रम छैन। जिल्ला र केन्द्रमा संविधान आयो भने चाहिँ गाउँघरमा तर थाहा छैन। त्यसो त सदरमुकाम गमगढीमा जिल्ला विकास समिति मुगुले आयोजना गरेको नेपालको संविधान, जनताको संविधान, जनताको संविधान, जनताकै माझमा राष्ट्रिय प्रचार प्रसार अभियान कार्यक्रम सञ्चालन गरिएको थियो। तर बिना प्रचार प्रसार आयोजना गरेको कार्यक्रममा सहभागी हुनेहरूको संख्या पनि निकै न्यून रहेको थियो। संविधानको बारेमा आयोजना गरेको प्रचार कार्यक्रममा जिल्लामा रहेका सरकारी कार्यालयका प्रमुख, जिल्ला स्तरीय राजनैतिक दलका प्रमुखहरूको उपस्थिति समेत कम देखिएको थियो। कतिपयले संविधान जनतामाझ पुर्याउने कार्यक्रम झारो टार्ने खालको मात्र भएको टिप्पणी गरेका थिए। यसलाई प्रभावकारी रूपमा लैजान आवश्यक भएको पूर्व शिक्षा राज्य मन्त्री हस्तबहादुर मल्लले बताउनुभयो। अल्पसंख्यक जातिको बारेमा लेखिएको छ, सीमाङ्कितको बारेमा लेखिएको छ, राजनीतिक पार्टीहरूको बारेमा लेखिएको छ, मधेसीहरूको बारेमा लेखिएको छ, प्रशस्तै हक अधिकारहरू यसमा लेखिएको छ। अब नयाँ संविधान बारे संविधान सभाका सदस्य तथा मुगु जिल्लाका सांसद मोहन बानियाले नेपालको संविधान अन्य देशको संविधान भन्दा उत्कृष्ट भएको दावी गर्नुभयो। त्यसैले यसका बारेमा जनता माझमा सबै जानकारी गराउन आवश्यक भएको स्वयं नागरिकहरूको माग पनि छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।